News FM 103.6. कार्यक्रम हाम्रो नेपाल हामी नेपाली नमस्कार इमेज न्यज एफएम हन्ड्रेड थ्री पोइन्ट सिक्सको दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम तपाईँले इमेज न्युज एफएम हन्ड्रेड थ्री पोइन्ट सिक्सबाट सुनिरहनु भएको छ र यो कार्यक्रम बिहान नौ बजे प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ र यही कार्यक्रम भोलि बिहान पौने पाँच बजे पुनः प्रसारण सुन्न सक्नुहुनेछ कार्यक्रममा हामीले विशेष गरी सामान्य तहका नागरिकका कुरा गर्छौँ र देशको व्यथितिका बारे कुरा गर्छौँ हामी बार बार भनिराखेका छौँ जबसम्म कानून बलियो हुँदैन जबसम्म कानुनी मान्यतामा दलहरू चल्दैनन् प्रशासनहरू चल्दैनन् नागरिकहरू चल्दैनन् तबसम्म देश देश जस्तो बन्दैन व्यथितिको एउटा घर भन्छ अहिले यही घर नेपाल भनेको छ अर्थात नेपाल नामको देश व्यथितिको लागि साह्रै सजिलो ठाउँ हो कानून छैन कानुन नभएपछि जे गरी पनि हुन्छ बलियो कानुन नभइदिएका कारण जसले जताबाट जस्तो ढोका खोले पनि चोर्नका लागि सजिलो छ यस अर्थले हामी यसको अन्त्यको खोजी गरिराखेका छौं अझ तहमा पुग्ने हो भने एउटा गरिब नागरिक अस्पतालमा जाँदा बडो सजिलो गरी अस्पतालको चिकित्सकको भर परेर उपचार गर्न सकोस् एउटा गरिब नागरिकले विद्यालयमा गएर बडो सजिलोसँग आफ्ना बच्चाहरू पढाउन सकोस् एउटा गरिब नागरिक सरकारी हरेक कार्यालयहरूमा बडो सम्मानित ढङ्गबाट जान सकोस् र सम्मानपूर्ण व्यवहार बोकेर बाहिरिन सकोस् र आफ्ना कामहरू गराउन सकोस् यो नै कानुनी राज्यका सामान्य आधार हुन् तर हामी कहाँ यी केही कुराहरू पनि छैनन् तपाईँ अस्पताल जानुहोस् तपाईँले घर खेचसी द्याउनुपर्छ तपाईँको पहुँच छैन भने तपाईँ अस्पतालमै सड्नुपर्छ मर्नुपर्छ तपाईँ विद्यालय अथवा महाविद्यालयमा आफ्नो छोराछोरी पठाउ पठाउनुहोस् घर खेत बेच्ने सपना बोकेर त्यहाँ जानुपर्छ बेच्न सक्नुहुन्न तपाईँका छोराछोरीलाई उच्च शिक्षा हासिल गराउन सक्नुहुन्न र तपाईँले खाडी पठाउनुपर्छ यस्ता अनेकन घटनाहरू छन् दैनिक जसो खाडीबाट शवहरू नेपाल भित्रिएका छन् अहिले पशुपतिमा विद्युतीय सब दहनको काम खाडीबाट अथवा विदेशबाट आएका नेपालीहरूको सबलाई दहन गर्ने काममा प्रयोग भएको छ भनिएको छ ने भनेको त्यति व्यस्त छ चा। दिनमा चार पाँचवटा सब त बाहिरबाट आएका सबलाई विद्युतीय सब गृहले जलाउनु पर्छ अवस्था यस्तो छ सामान्यतया नेताहरूका भाषण सुन्दा बडो आनन्द लाग्छ यो त आफ्नै मेरै चिन्ता गर्न यही देशको चिन्ता गर्न जन्मिएको प्राणी रहेछ जस्तो लाग्छ तर भाषणमा मात्रै सीमित हुन्छ अस्ति प्रकार पुष्पकमल दालले आफ्नो राम्रो सम्मान नगरेका कारण प्रमुख जिल्ला अधिकारीलाई हप्काएको कुराहरू सार्वजनिक सार्वजनिक भएको सामान्य यस्ता कुराहरू हाम्रा शीर्षस्थ नेताहरू हेर्नुहोस् यो तहसम्म पुगिसके जुन कुराहरू अत्यन्तै भद्दा लाग्छन् यति मात्रै होइन यो देशमा तपाईँ हामीले एउटा पूर्व प्रधानमन्त्रीलाई पाल्नुपर्छ तिन सय पचासदेखि चार सय लिटरसम्म तेल मासिक एउटा प्रधानमन्त्री भूप प्रधानमन्त्रीलाई दिनुपर्छ राज्यले हरेक छ छ महिनामा होइन भने एक वर्ष मात्रै एउटा नयाँ प्रधानमन्त्री पाउँछ पाउँछ ऊ त्यो प्रधानमन्त्री पाएसँगै अब केपी शर्मा ओलीज्यूले छ छजना उप प्रधानमन्त्रीको पनि नाम लगाइदिनु भएको छ त्यहीँभित्र अलिकति चनाको चतुर कोही उप प्रधानमन्त्री भएको रहेछ भने उसले पनि अनेकन नामबाट फेरि तपाईँको राज्य कोषबाट katabu प्रधानमन्त्री प्रधानमन्त्रप्रधानमन्त्री खुस्केपछि पनि उसले केही के न केही सुविधा ल्याइराखेको हुन्छ हामी प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू पूर्व प्रशासकहरू पूर्व उच्च ओदाका व्यक्तिहरूलाई पाल्नमै हाम्रो जिन्दगी जाने होस् देशको अवस्था उनीहरूलाई पाल्नमै ठिक्क हुने भयो देशले विकास गर्ने ठाउँ पाउने भएन हुँदाहुँदा राष्ट्रपति पूर्व राष्ट्रपति बसेको भवनको पैसा चार महिनासम्म आएन भनेर घरपतिले सरकारका ठाउँ सरकारसँग निवेदन लेखेर तिमीले अब तिम्रो पूर्व राष्ट्रपतिलाई सायद ऊ मेरो घरबाट मलाई भाडा दिएन सरकारले भनेर हाहाकार मचाउन थालिसकेका छन् अवस्था यस्तो छ यसकारणले अकर्मण्यतामा फँसेको छ राजनीति विदेशी शक्ति केन्द्रहरूबाट मात्रै हाम्रा नेताहरू चलेका छन् शक्ति केन्द्रहरूबाट पालित पोषित नेताहरू अब आफ्नो विवेकले दायाँ बायाँ गर्न नसक्ने अवस्थामा छन् फेरि पनि हामीलाई भुलबुलियामा भुल पार्नका लागि र हामीमाथि भ्रम छर्नका लागि मात्रै उनीहरूले भुलिएर राम्रा कुरा गर्छन् यसकारण पनि नागरिक बलियो हुनु पर्यो नागरिकले खबरदारी गर्नुपऱ्यो देशलाई बलियो बनाउन बलियो कानुन चाहियो कानुन बलियो नभएसम्म केही पनि हुँदैन दैनिक रूपमा एक दुईजना किशोरीहरूको हत्या गरेर फालिएका समाचारहरू हामी सुन्छौँ बार बार हामी भनिराखेका छौँ मुलुकमा मृत्युदण्डको कानुन भएन मृत्युदण्डको सजाय भएन अथवा कानुन बलियो भएन यस कारण हत्या भए बलात्कारहरू बढे भनिराखेका छौँ तर यी कुराहरू राजनीतिले सुन्नेवाला छैन नेपाली राजनीति कहीँ कतैबाट त्यो अस्थिरताको पन्जामा कैद भइसकेको छ र नेपाली राजनीतिका मैहुँ भन्ने व्यक्तिहरू पनि कहीँ कतै बिकाऊ भइसकेका छन् कारण फेरि पनि अब उनीहरूबाट देश बन्दैन भन्नु अर्को मूर्खता हुन्छ हामीसँग अर्को विकल्प छैन तर उनीहरूलाई सुधार्न सकेनौँ र कानुन बलियो बनाउन सकेनौँ कानुनका अनुसार उनीहरूलाई अगाड़ी बढ्न निर्देशित गर्न सकेनौँ र उद्यमी बन्न सकेनौँ अर्थात् देशलाई समृद्ध बनाउनेतर्फ राजनीतिलाई केन्द्रित बनाउन सकेनौँ र त्यस्तो नीति निर्माण गर्न हामीले दवाब दिन सकेनौँ भने हामी हाम्रा दुःखका दिनहरू अझ कष्टकर हुनेछन् अझ चुलिनेछन् कतिपय मान्छेहरू अब छिटो आफ्ना छोराछोरीलाई विदेश पठाउन पाए हुन्थ्यो छिटो हु। विदेश पलायन हुन पाए हुन्थ्यो हु। यो देश छोड्न पाए हुन्थ्यो हु। यो मनस्थितिमा छन् युवा पुस्तामा देशमा बस्ने पटक्कै रहर छैन यहाँ चाहिँ जसले उत्पट्याङ गर्न सक्छ उसकै लागि राम्रो थलो भयो यसैलाई अन्त्य गर्नका लागि पनि हामीले कार्यक्रम हाम्रो नेपाल हामी नेपाली अगाडि बढाइराखेका छौँ यो नागरिक खबरदारीको एउटा अभियान पनि हो कार्यक्रममा बोलेर के हुन्छ हामीले चिच्याएर के हुन्छ भन्ने मात्रै होइन कार्यक्रमको प्रभाव पर्छ नै काङ्ग्रेस नेता शेखर कोइराला कार्यक्रममा हरेक बिहान सुन्नुँदो रहेछ अनि आफ्ना पिएसँग भन्दै हुनुहुन्थ्यो होइन यी बेलवासीजीलाई थकाइ पनि लाग्दैन कि अब हरेक बिहान साढे पाँच बजी पाँच बजी आउँछन् र हामीलाई नाना थरीकाले आलोचना गर्छन् तर ठिकै छ है आलोचना गरेको त गाली गरेको त राम्रै छ कम्तीमा सुध्रन्छन् सुधार्नु छ नेपाली राजनीतिलाई भनेर यसरी मान्छेले नसुन्ने भन्ने होइन कम्तीमा त्यो तहका नेताले सुन्दा तपाईँको आकाङ्क्षा कम्तीमा नागरिकले के चाहिराखेका छन् नागरिक कस्तो तहमा छन् नागरिकका दुःख के हुन् भन्ने कुरा नेताहरूले बुझ्नु जरुरी छ कार्यकर्ताको बिचमा घेरिएका नेता आज त्यसमा पनि हामी कहाँबाट दुर्भाग्य भयो नेता बन्नु भनेको कार्यकर्ताबाट धेरै माथि जानु हो तपाईँले दुई दिन अगाडिको नारायण खड्काको इन्टरभ्यू सुन्नुभयो भने डक्सा भन्दै हुन्थ्यो ठाकुरजी धेरै लामो समयपछि तपाईँ र मेरो वार्ता भयो लौन वित्यास भयो यत्रो राम्रो साथी यस्तो उस्तो दिँदै हुनुहुन्थ्यो भलै उहाँसँग मेरो भेटघाट भएको छैन तर उहाँ मन्त्री हुनुभयो भर्याङको एक हजार खुड्किलाको माथि जन्नुभयो उहाँ मन्त्री दिन म चाहिँ भर्याङको एक हजार खुड्किला तल झने दुई हजार खुड्किलाको ग्याप भइसकेपछि डक्टर नारायण खड्का र मेरा बिचमा संवाद त हुने कुरै भएन बिचमा त्यही बेला त्रिपालको काण्ड उहाँले मच्चाइदिनु भयो जतिसुकै प्रिय भए पनि त्यो त्रिपाल काण्डले भूकम्प पीडित नाङ्गो आकाशमुनि बसेका नागरिकलाई नारायण खड्काको नाक अनुहार बोली राम्रो हुने कुरै भएन त्यसका पछाडि लाग्न थालिहालेँ म यसकारणले पनि त्यो ग्याप हुने कुरा भइगयो तर फेरि पनि सत्य कुरा चाहिँ के हो भने हामी कहाँ नेता हुनु मन्त्री हुनु भनेको नागरिकको सम्बन्धबाट टाढिनु हामीले जुन त्यो भगवान भन्छौँ बरु भगवान्का मूर्ति त तपाईँ हाम्रो समीपमा छ नि त हामीले पूजा गर्न पाउँछौँ नि भगवान्लाई टिका लगाइदिनु त पाउँछौ नि तर त्यो पनि पाइँदैन मान्छे हामीले तपाईँले हिजो भात खुवाउनु भयो तरकारी खुवाउनु भयो ऋण खोजेर राम्रो ओछ्यान बनाइदिनु भयो सुताउनु भयो अनेक गर्नुभयो उसका लागि छोरा लाई कुटाउनु भयो उसका लागि सम्पत्ति नै सक्नुभयो र नेता बनाउनु भयो त्यही मान्छे मन्त्री हुन्छ त्यसपछि उसले त तपाईँलाई मात्रै भुल्दैन कि देशलाई समेत भुलिदिन्छ अवस्था यस्तो छ कार्यकर्ता थोरै कार्यकर्तासँग घेरिने अनि त्यो कल्पना गरे भन्दा बढी विलासित विलासी जीवन राज्यले दिने समस्या त्यहाँनिर छ कालो बन्द सिसाभित्र उ गुन्न थाल्छ त्यो बन्द सिसा भएको गाडीमा ऊ सहर गर्न थाल्छ खानाका लागि हिजो सामान्य कार्यकर्ता आफ्नै घरमा सामान्य भात खान्थ्यो चामल पनि सकेसम्म सस्तै खोज्थ्यो अहिले त्यहाँ अब सुमहँगो चामल कुन छ चा। त्यही खान थाल्छ तरकारी खाजाका लागि पनि यसो फाइभ स्टार होटलबाट मगाउन थाल्छ अनि बिस्ताराको तौर ता। तार तरिका त्यस्तै ते छ टोइलेट बाथरुम पनि त्यस्तै ते हुन्छ अनि त्यसपछि उसले हिजोको त्यो दुःख झट्टै भुल्छ नागरिक पनि लाई पनि भुल्दो रहेछ भएको स्थिति यही हो कम्तीमा नेतृत्वमा जाने मान्छेहरू हिजो पुष्पकमलहरू मा जङ्गलमा बसे नागरिकका घरका झुपडीमा गएर पानी खाए खाजा खाए खोले खाए अब एकाएक त्यो चिजलाई चटक्कै बिर्सेर माथि गएपछि त्यो हिजका चिजहरू दुःखका चिजहरू किन सम्झने मान्छेले मान्छे न हो सुख पो जिन्दगी रहेछ राम्रो भव्य बाथरुममा गएर नुहाउनु तातो पानीले नुहाउनुको मजा र रुकुम रोल्पामा कुवामा गएर चिसो पानीले सुइसिउ र सिउ गर्दै नुहाउनुको पीडा त भिन्न भइगयो पक्कै पनि तर आन्दोलन हाँकिरहँदा त्यो बडो आनन्दको कुरा र गर्वको कुरा हुन्छ तर जब मान्छे त्यसलाई चटक्कै छोडेर अनि विलासिततिर लाग्छ त्यसपछि उसले सबै कुरा भुल्छ हामी कहाँ भएको त्यही हो एउटा मान्छे हिजो सडकमा चिच्याउँदै थियो भट्ट्याउँदै थियो के के गरेर मन्त्री हुन्छ मन्त्री हुँदा उसको कल्पनाभन्दा बाहिरको कुरा टेलिफोन उठाइदिने अर्को मान्छे हुन्छ दौराको फेरो मिलाइदिने अर्को मान्छे हुन्छ जुत्ता पोलिस गरिदिने अर्को मान्छे हुन्छ छाता उडाइदिने अर्को मान्छे हुन्छ चाकडी मात्रै चाकडी वाले घेरिन्छ अनि उसलाई के भ्रम पर्छ भने यो मुलुकको शिवजी भने त मै हुँ अब त मेरै नाममा पशुपति खडा गरे हुन्छ भने जस्तो लाग्छ र उसले गरिब नागरिक सिँगाने नागरिक सडकमा हिँड्दै गरेका नागरिक दुःख गरेको एउटा व्यापारी सम्झिन्न एउटा शिक्षकलाई सम्झिन्न उसले सम्झनु छ कहाँनिर डलगिरीहरू छन् कहाँनिर उद्योगीहरू हातमा पैसा बोकेर कालो बजारीका लागि सजिलो बनाउने नेता खोज्दैछन् कहाँनिर गलत काम गर्नु छ सिग्नेचर कहाँ गर्दाखेरि दुई चार करोड आउँछ त्यस्तो ठाउँ खोजिबस्छ अनि देश बिग्रिएको हो हामीले यस कारण हाम्रा नेताहरूलाई सादगी बनाऊ मन्त्री बनोस् प्रधानमन्त्री बनोस् नागरिकको बनोस् देशको बनोस् देश सुहाउँदो मन्त्री चाहियो देश चुहाउँदो नाग म प्रधानमन्त्री चाहियो अब भूपू प्रधानमन्त्रीलाई चार सय हाराहारीको पेट्रोल महिनामा सरकारले दिन्छ भने अब हेर्नुहोस् त अघि पनि चर्चा गऱ्यौँ हामीले उस्तै पर्दा छ महिनामा नयाँ प्रधानमन्त्री उत्पादन हुने भएन भने एक वर्षमा त भयो भयो एक वर्षमा अर्को प्रधानमन्त्री फेरि कतिजनालाई पाल्ने होला प्रधानमन्त्री पालेर मात्रै भएन मन्त्रीहरूको त्यस्तै छ पूर्व विशिष्टहरूको त्यस्तै छ यसकारणले यस्ता कुराहरूलाई न्यूनीकरण गर्नका लागि नीति चाहियो तपाईँ हामीमा साधगी पञ्चाइयो राजनीतिमा साधगी पञ्चाइयो यी कुराहरू गर्नुपर्छ र गर्न डराउनु हुँदैन भन्ने हेतु कार्यक्रममा अगाडि बढाइराखेका छौँ चा। चार शून्य शून्य पैँसठी तेइस र चार शून्य शून्य पैँसठी चौबिसमा तपाईँ श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ र मुलुकमा बढ्दै गएको राजनीतिक सामाजिक सांस्कृतिक प्रशासनिक व्यापारिक सबै क्षेत्र त विकृतिका बारे खबरदारी गर्न सक्नुहुन्छ टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ कहाँबाट आइसकेको छ नेपाली काङ्ग्रेसको तेह्रौँ महाधिवेशनले देश गर्माएको छ मानव अधिकार विधिको शासन लोकतन्त्र प्रति विश्वास गर्नेले नेपाली काङ्ग्रेसले के भन्छ अब के गर्छ चासो र चिन्ता गर्नु स्वाभाविक हो तर पनि दुई हजार सात सालदेखि दुई हजार बहत्तर सालसम्म पटक पटक नेपाली काङ्ग्रेसले को भनाइ र गराइमा जुन फरक बनाउँदा आफै देशभक्त नभन्दा विदेशीको गोटी गोठीभन्दा मुलुक अहिले अप्ठ्यारो अवस्थामा छ उसको आन्तरिक प्रजातन्त्र कमजोर छ सदाचारी छैन उसैको नेतृत्वमा प्राकृतिक स्रोत सकियो उद्योग सकियो स्थानीय निर्वाचन नभएको दुई दशक साथ भइसक्यो नेपाली काङ्ग्रेसले होस नपुर्याउँदा भारतले गराइदिएको बाह्र बुझे सम्झौता तत्पश्चात् चौसठी सालमा चौतिस लाख भारतीयलाई नागरिकता दिँदा झन्डै काण्डै काण्ड सिर्जना गर्दा पनि पेट खुलेन कार्यवाहक अध्यक्ष रामचन्द्र पौडेलजीले भन्नुभयो नागरिकको आलोचना सुन्दा सुन्दा आत्महत्या गर्नु मन लाग्छ भन्नुभयो यो ध्रुव सफे यथार्थ कुरा हो तर काङ्ग्रेस दललाई पूर्व कार्यको अपराध बोध भएर सच्याउने बेला हो यो तर जुन नाटक मञ्चन भइरहेको छ देशभरको प्रतिनिधि चुक्यो भने अहिले पनि भारतको एजेन्डा बोकेर देश कमजोर पार्ने अघि बढेका छन् तिनले हिजो के गरे आज र भोलि के गर्दैछन् यो जग जाहेरै छ यत्रो भाषण गरिरहँदा देशको चिन्ता सुधारका कुरा आय प्रतिबद्धता सुनिएन सुन्यो त कुर्सी हत्याउने स्रोत र साधन लुट मच्याउने नेपाल सुध्याउने एजेन्डा कार्यान्वयन गर्ने यो सब छोड्न खबरदारी गर्दछु नमस्कार धन्यवाद दिन्छौँ काङ्ग्रेस महाधिवेशनको उद्घाटन सत्रमा सभापतिका प्रत्याशी रामचन्द्र पौडेलको भाषण भावुक बनाउने खालको रह्यो र आफैले पनि नागरिकप्रति जिम्मेवार भएको सन्देश दिन खोज्नुभयो तर फेरि पनि सत्य कुरा राम्रो जसले नागरिकका कुराहरू सुन्ने प्रयास गर्छ आलोचना पछ्याउने प्रयास गर्छ अघि जस्तो शेखर कोइरालाको मैले उदाहरण दिएँ प्रधानमन्त्री केपी शर्मा ओलीले नै पनि रेडियो कार्यक्रम सुनेको प्रतिक्रिया दिनुभएको छ कतिपय सन्दर्भमा रामचन्द्र पौडेलले एक वर्ष अगाडि मैसँग भन्नुभएको छ तपाईँको कार्यक्रमले साँच्चै नेता धेरै सुध्रिन्छन् ठाकुरजी जुन आलोचना गर्नुभएको छ यसलाई निरन्तरता दिनुहोस् खबरदारी चाहिन्छ हामीलाई मैले नेता त सुध्रिन्छन् होला दाई तर तपाईँ सुध्रिनु भएन दुर्भाग्य हो म मेरो कार्यक्रमको असफलता त्यही हो भनेर मैले रामचन्द्र पौडेललाई भनेको थिएँ हामीले कार्यक्रममा कसैको भजन गायौँ भने मान्छेलाई तितो हुने हो हाम्रा नेताहरूलाई पनि थाहा छ मैले गर्दा देश बिग्रियो मेरा केही गल्तीका कारण अब देश नफर्कने गरी अगाडि बढ्यो देशमा भाँडमैलो मच्यो लौन म के गर्ने अत्थालिएका छन् तर दुर्भाग्य एक्लै हुँदा अत्तालिन्छन् जब समूहमा प्रवेश गर्छन् फेरि अर्को गल्ती महागल्ती गर्न थाल्छन् त्यस्ता महागल्ती रामचन्द्रबाट पनि भए शेरबहादुरबाट भए प्रचण्डबाट भए केपीबाट भए अर्कोबाट भए अर्कोबाट भए अझ ठुलो दुर्भाग्यता के हो भने सानो मुलुक यति धेरै प्रभावशाली नेताहरू भइदिए कि त्यो अचम्म लाग्दो छ पुष्पकमल दालदेखि तपाईँको चाहिँ गगन थापासम्मका प्रभावशाली नेता हेर्नुहोस् समय र पुस्तान्तरको कुरा सबै प्रभावशाली नेता भइदिए दे, सानो देश छ कति नेताको प्रभाव यो देशले थेग्ने माओवादीमा गर्नुस् प्रभावशाली नेता एमालेमा गर्नुस् प्रभावशाली नेता काङ्ग्रेसमा गर्नुस् प्रभावशाली नेता कति नेताको प्रभाव यो मुलुकले थेग्ने र तपाईँले थेग्ने हामीले थेग्ने यसकारण देश डुबेको हो सानो देशमा त थोरै नेता प्रभावशाली हुनु पर्यो अनि मात्रै उसले सही डिसिजन गर्न सक्छ निर्णय गर्न सक्छ फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ कहाँबाट हेलो हजुर नमस्कार म प्रदीप हिजो महाधिवेशन उद्घाटनको अलिकति भाषण सुन्नु पाएँ त्यहाँ सबैले आफूले यो व्यवस्था ल्याउनुको लागि त्याग गरे भनेर भन्यो मलाई थाक्त एउटा सिन आफ्नो स्मरणमा आयो क्या त्यो केही पञ्चाङ्गहरूले एकचोटि गणेश पाण्डीको आएर भनेको थिएँ हामीले पनि धेरै त्याग गरेका छौँ गणेश मान्छे अब हामीलाई पनि अवसर दिनुपर्छ भनेर गणेश मानजीले के उत्तर दिनुभयो भने ओ हो तपाईँहरूले पनि त्याग गरेकै हो तपाईँहरूले वायु त्याग गर्यो मैले आयु त्याग गरेँ भन्नुभयो हेर्नुहोस् अब राजनीति जब व्यापार बन्छ यस्तै विकृति उब्जन्छ अब काङ्ग्रेस महाअधिवेशनमा मस्त छन् शासन गर्नु सरकार व्यस्त छन् अब तपाईँले भने जस्तै नागरिकहरू सबै अलपत्र अवस्थामा छन् यसको जिम्मेवारी कोही छैन अब यता फेरि टमलोपाले फेरि हिजो मधेसी मोर्चाको एघार बुढी माग उठाएको छ निश्चित समयमा पुरा नगरे फेरि आन्दोलनमा जाने निर्णय गरेको छ अर्थात् फेरि नाकाबन्दी नै गर्ने हो त्यो अब यसरी राष्ट्रलाई अन्यलतर्फ धकेल्नु खोज्दैछ मधेसी मोर्चाको एघार बुन्ने मागमा सेनालाई लोकतान्त्रिक गर्नुपर्ने नेपाललाई बहुराष्ट्रिय राज्य बनाउन अर्थात् सार्वभौम सत्तालाई अंशबन्द गर्नुपर्ने जुन हुनै नसक्ने त्यो कसरी पुरा गर्ने त्यसैले आन्दोलनको कार्यक्रम घोषणा अघि नै मधेसी मोर्चासँग वार्ता गर्नु पर्यो अन्यथा तरिकाले सामान्य राजनीतिमा ल्याउनु पर्यो सरकारले नै आफ्नो आयु लम्ब्याउनुको लागि कतै मधेसी मोर्चालाई टाइम टाइममा यसरी उठाइराख्नु त होइन नेपाली राजनीति तपाईँ हामीले जति सतहमा कुरा गर्छौँ त्यतिले मात्र पुग्दैन राजनीतिलाई बिगार्नका लागि सात सालदेखि नै हाम्रा नेताहरू प्रयत्नशील रहे र यहाँसम्म आउँदा बिग्रनुको हद पार गरिसकेको छ मरिचमान सिंहको एउटा भनाइ याद आउँछ मरिचमान सिंहले एउटा भेटमा भन्नुभएको थियो पैँतालिस सालतिर धनकुटाको कुनै एउटा गाउँमा कालो बाटोतिर दुईजना क्रिस्चियनहरू धर्म परिवर्तनका लागि मान्छे फकाउँदै हिँडेको मलाई धनकुटाका प्रमुख जिल्ला अधिकारीले खबर गरे त्यो बेला प्रधानमन्त्रीलाई सिडियुले डाइरेक्ट फोन गर्न सक्थ्यो सिधै प्र, प्र प्र फोन गरेर प्रधानमन्त्रीज्यू के गरौँ कसो गरौँ भनेर सल्लाह पनि लिन्थ्यो त्यो हुन पनि त्यस बेलाका तपाईँ याद गर्नुहोस् पञ्चायतकालीन सिँढीहरूको शक्ति त्यो जिल्लाको राजै हो भनेर पनि नागरिकमा त्यो छाप्थ्यो त्यो गजबको शक्ति हुन्थ्यो र अहिलेको जस्तो एकैपटक सहसचीमा लड्ने प्रावधान थिएन देश बिग्रिएका अनेक कुराहरू छन् अहिले चौबिस वर्षको युवा तपाईँको सिँढियो भनेर जिल्ला हाँक्दै हुन्छ हामी जतिसुकै युवा पङ्क्तिलाई नेतृत्व दिनुपर्छ भनौँ एउटा सत्तरी वर्षको उमेरको मान्छेले भोगेको जिन्दगी उसले अनुभव गरेका कुराहरू चौबिस वर्षको मान्छेले भोग्दैन र अनुभव गर्न सक्दैन चौबिस वर्षको मान्छे अपरिपक्कै हुन्छ उसले परिपक्वता हासिल गर्नलाई समय लाग्छ अहिले चौबिस वर्षका कयौँ ठिटाहरू मान्छेहरू सिडियो छन् जिल्लाहरूमा कम्तीमा त्यो बेला चाहिँ नासु सुब्बाबाट ऊ परिपक्व हुँदै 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 सिडियो हुन्थ्यो ससचिव हुनका लागि सचिव हुनका लागि गजब चाहिँ त अहिले ससचिवमा लड्न पाइन्छ यो बडा विचित्र छ देश कसरी कमजोर बनाइदिन्छ भने अनेक कुरा छन् अनि मरिचमानका कुरा सम्झँदैछु म मरिचमान सिंहले सिडिओले फोन गरे प्रधानमन्त्री यसरी दुईजना क्रिस्चियनहरू बाहिरियाहरू आएर यसरी धर्म परिवर्तन गर्दैन कि भने तिमीले भन्नुभएछ तुरुन्त पक्राउ गरेर जेल चलान गरिदिएँ दायाँ माया कुरा छैन अनि उहाँले भन्नु मेरो राजनीतिको पतन त्यहीँबाट हो ठाकुरजी मेरो राजनीतिको पतन सुरु त्यहीँबाट भएको हो जति बेला मैले दुईजना क्रिस्चियनहरूलाई पक्राउ गर्न आदेश थिएँ मेरो राजनीतिको पतन बिन्दु त्यही थियो भन्नुभयो र उहाँले राजनीतिको आरम्भ बिन्दु पनि बडो गजबको भन्नुभएको छ हाम्रो यो सेन्टिमेन्ट हाम हाम्रो चरित्रसँग जोडिन्छ उहाँको जिल्लामा स्कुल छाउनका लागि जस्ता पाताको त्यो जस्ता पाता त्यस बेलाका अब बाहिर देखिएका काङ्ग्रेस त हुन्थेनन् तर काङ्ग्रेसको समर्थन गर्ने भित्रभित्र पार्टी सञ्चालन गर्ने जस्ता पाता खाइदिए त्यही विषयलाई मैले इस्यु बनाएँ र म राजनीतिमा हो भे हुँदाहुँदै त म चाह नचाहँदा नचाहँदै म हेडमास्टर थिएँ तर मैले त्यति जस्ताको काण्डलाई घोटाला काण्डलाई इस्यु बनाएर मैले भाषण गर्न थालेँ हल्ला गर्न थालेँ ने, म त नेता पो बने भनेको चाहिँ तपाईँ हाम्रा पक्षमा बोल्नेलाई हामीले धेरै छिटो साथ दिन्छौँ तपाईँ हाम्रो हामीले आफ्ना खुट्टा दिन्छौँ काँध दिन्छौँ आँखा दिन्छौँ हात दिन्छौँ मन दिन्छौँ सम्पूर्ण सर्वस्व दिन्छौँ उसलाई नेता बनाउँछौँ ऊ नेता हुन्छ अनि त्यसपछि ऊ अघि भनेको जस्तो कालो सिसाको बन्द गाडीमा बस्छ कहिले देख्दै नदेखेको टोइलेट बाथरुम प्रयोग गर्छ कहिले खाँदै नखाएको चिज फाइभ स्टार होटलबाट खाजा खानाका लागि मगाउँछ अनि ऊ हिजका ती काँध र खुट्टाहरू बिर्सन्छ अनि हामीले त्यो हिजो उसलाई हामीले दिएका चिजहरू हात खुट्टा मन आँखा सबै फिर्ता माग्दैनौँ बरु अरू सन्तान जन्माउँछौँ र अझ उसको जय चय ज्ञान गाउन लाउँछौँ हाम्रो हाम्रो चरित्र पनि यस्तो छ यसकारण नेपाली राजनीति बडो विचित्रको छ तपाईँ हामी नागरिकले रगत पसिनाले नेतृत्व बनाइदिन्छौँ माथि गइसकेपछि त्यो नेतृत्वलाई टपक्क कि त युरोपियनहरूले किन्छन् कि त इन्डियनका अनेकन लबीहरू छन् इन्डियनमा त्यही उनीहरूले किनिदिन्छन् हाम्रो त मान्छे नै हुँदैन हाम्रो मान्छे बिग्छ अहिले तपाईँ नेपाली राजनीतिमा अघि मैले प्रचार प्रभावको कुरा गरेँ नि ती प्रभावका एमालेदेखि काङ्ग्रेसदेखि एमाओवादीदेखि को प्रभावशाली हुँ भन्ने जस जसले दाबी गर्छ नि म युवा प्रभावशाली भन्छ त्यो कुन ठाउँबाट बिकेको छैन म बुढो प्रभावशाली हुन्छ कुन ठाउँबाट बिकेको छैन म बिचको प्रभावशाली भन्छ कुन ठाउँबाट बिकेको छैन केही साथीहरू अहिले काम गर्दै हुनुहुन्छ केही दिनपछि आउँछ त्यसको रिपोर्ट उपेन्द्र यादव कहाँ कहाँबाट कति करोड पैसा लिएर कुन कुन ठाउँबाट फसेँ काङ्ग्रेसका अर्को कुन चाहिँ कहाँ कहाँबाट ती रिपोर्टहरू तयार गर्दैछन् साथीहरूले गर्न त हामी तर त्यसले लछार पाटो लाउ नक नाक नभएपछि ना लाज सरम लाग्ने कुरा होइन हामी त कस्ता भयौँ भने जो नेताले बढी मूल्य लिएर आफू बिक्री भएको छ त्यो महान नेता मान्दिन्छौँ ने हामी यो देश द्रोही हो यसलाई पत्ता साफ गर्नुपर्छ भने लखेड्दैनौँ बाफ्रे बिस करोडले कौले कस्तो ठुलो एसँग पैसा रहेछ यहीसँग लाग्नुपर्छ भन्ने खान्छौँ अब ककसले कहाँ कहाँबाट कति करोड ल्याए भने केही दिनमै बाहिरै ल्याउने प्रयत्नमा केही साथीहरू लाग्नु भएको छ यसकारणले यस्ता कुराहरू सार्वजनिक त हुँदै जान्छन् तर सार्वजनिक भइकन पनि फेरि पनि के नै त्यसले प्रभाव पार्यो र बडो विचित्र भयो सबै चिज हार खाइसकेको छ नैतिकता हारेको छ इमान्दारी हारेको छ स्वाधीनता हारेको छ नाक हारेको छ अनुहार हारेको छ दृष्टि हारेको छ सबै हारेको छ यात्रा हारेको छ सम्पूर्ण चिजहरू हारेको छ यो हारको भारी बोकेर तपाईँ हामी जीवन जिउन विवश छौँ फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ नेपाली दिदी बहिनी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने हामी कसैको आश्वासन लोभ लालचमा नपढौँ हामी अरूको आशमा त्रासमा पर्दा हाम्रो देश समृद्ध भएन हामी हाम्रो देश छाडेर विदेश जानुपर्ने अवस्थामा पुग्यौँ त्यसैले आन्दोलनका सहयात्रीहरू र म तपाईँहरूलाई हामी एकजुट भई नागरिक बनेर सरकार नेताहरू र कर्मचारीहरूलाई सुकर्म गर्न निरन्तर दबाब दिने नागरिक खबरदारी मञ्चमा सहभागी हुन आह्वान गर्दछौँ हाम्रो र हाम्रा सन्ततिहरूको भलाइको एउटै बाटो ध्रुवकेसी ध्रुव केसी, केसी बोलेर गइसकेपछि एउटा सम्झना हुन्छ साथीले सुनाउँदै हुनुहुन्थ्यो एकजना शिक्षकका बेला ती शिक्षक बडो गजबका रहेछन् तलब आयो माओवादी कार्यकर्तालाई खरक बुझायो का तिमी मान छौ कुन ठाउँमा शिक्षक मारेका छौ कहाँ ब्याङ्क लुटेका छौ कहाँ एउटा किशोरीलाई घरबाट थुतेर बन्दुक थमाएका छौँ कहाँ पुस्तकालय जलाएका छौ कस्तो राम्रा तिमी लौ मेरो तलब खाऊ उसले तलब बुझायो दस वर्षसम्ममा झन्डै आठ वर्ष एक पैसा नराखी त्यो मास्टरले तलब बुझाउँदै गयो बुझाउँदै गयो बुझाउँदै गयो उसलाई रमाइलो लाग्यो हामी अभिव्यक्ी छौँ भन्ने यी कुरा तपाईँ स्वतन्त्रता चाहनुहुन्छ अधिकार चाहनुहुन्छ समृद्धि चाहनुहुन्छ भने हत्या हिंसा बलात्कार लुट डहनगिरीलाई त्याग्नुहोस् अनि मात्रै तपाईँले समृद्धिको कुरा गर्नुहोस् होइन भने तपाईँको समृद्धि र स्वतन्त्रता अथवा मुक्तिको कुरा त्यो अत्यन्तै भद्दा कुरा हो माओवादीले त्यही भद्दा काम गरेर अहिले हेर्नुहोस् त तपाईँ हामीले यो हिसाब माग्न सकिराखेका छैनौँ कि त्यो बेला लुटेको जुन ब्याङ्क लुट्यो नि देश लुटेको नि त ब्याङ्क पैसा खोइ क्यान्टोन्मेन्टको पैसा अहिले पुष्पकमल दालबाट बाहिरिएका बाबुराम भट्टराईका निकटस्थ गङ्गा श्रेष्ठले यति अर्ब रुपियाँ खाए प्रचण्डले भन्दैछन् नि त हिसाब किताब देखाउनु परेन देशलाई अब हामी त्यो हिसाब किताब खोज्दैनौँ भने अबका दिनको हिसाब किताब पनि खोज्दैनौँ र ए नागरिकले त नखोज्ने रहेछन् लुट्नै पर्ने रहेछ भन्दैनन् उनीहरू हामी लुट्नलाई हामीले सजिलो बनाइदिएका छौँ अनि ती शिक्षकले पैसा बुझाउँदै गए बुझाउँदै गए बुझाउँदै गए उनकै आँखाडी माओवादीमा हिजका पञ्चका डनहरू देखिन थाले के गर अनि उनलाई अहिले पश्चात्ताप भयो अरे क्या अनि धुरु धुरु हुँदै थिक्क म यो बुढेसकालमा मैले के पाप गरेर मेरै सहकर्मी साथीहरूलाई मार्न पैसा खुवाएछु नि बरै भनेर न मर्नु न बाँच्नुको ठाउँमा पुगेका छन् ती मान्छे भनेर हिजो सुनाउँदै थिए एकजना साथीले सत्य कुरो किन हामी बढी उद्वेलित छौँ हामीलाई शान्तिको नारा लगाउन हामीलाई जति अरू कसैलाई पनि आउँदैन अधिकारको कुरा गर्नु पनि हामीलाई जति कसैलाई पनि आउँदैन तर हामी बढी शान्तिको कुरा गर्छौँ र अपराध हामीले गर्छौँ महिला अधिकार बढी गर्छौँ र बलात्कार पनि हामी सबै बढी गर्छौँ स्वतन्त्रताको कुरा गर्छौँ र उसको अधिकार अधिकारभित्रभित्र हामी नै छिनिदिन्छौँ परोपकारीको कुरा गर्छौँ र घरमा राखेका कामदारहरूको घाँटी निचोर्छौँ अनेक गर्छौँ क्या हामी जस्तो बहरूपी संसारमा अर्को प्राणी नै छैन नेपालीलाई धेरै सज्जन राम्रा भन्छन् नि मान्छेहरू तर गलत हो त्यो त्यसभित्र नभएका होइनन् होलान् झन्डै तिन करोडको हारिका मान्छेमा एक, एक लाख मान्छे राम्रा हुनुले अर्थ राख्दैन सबै त्यहाँ हराउँछन् हामी यस्ता प्राणी छौँ फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ हजुर नेत्रबहादुर बस्ने हजुरले धेरै भनिसक्नुभयो त खाए कति खाए यो भनेर काट्दै छैन तपाईँको मेरो घरमा म काठमाडौँमै थिएँ मेरो बुवा असी तिरासी वर्षको हुनुहुन्छ बामा माओवादीको रातमा तपाईँको पन्ध्रदेखि बिसजनाको हुदा आएर घरमा तल भुइँदेखि माथि घरको टपमा धुरीसम्म पसेर त्यो खन तलास गरेर खाद्यान्नहरू के के छ निकालेर पकाएर खाने अनि तपाईँको दुई दिन तिन दिनको बाटो बोकेर सामान यति चाहिँ यति मुरी यति पाठी यहाँ ल्याइदिनु भनेर चाहिँ अर्डर त्यस्तो खालको आउँथ्यो अरे म त काठमाडौँमा चाहिँ मेरो बुवाले चाहिँ रुँदै भन्नुहुन्थ्यो अनि त्यहाँ म बुढो मान्छेले कसरी ल्याउने कहाँबाट ल्याउने भन्दाखेरि मुख नलाग बुढा मुखलाई चाहिँ अहिले बोरामा हालेर तल हुमा त्यहाँ हुन्छ भन्छ तल हुमा लागेर हालिदिउँ होला यस्ता कुराहरू आउँथे त्यस्तो गर्ने व्यक्तिले त्यसरी हिँड्ने व्यक्तिहरूको चरित्रहरू तिनीहरूको हात र नै कहाँ पुगेको छ त हेर्नु त कहिले जुन बेला कमाए तिनीहरू अहिले पाखा लागिसके अहिले यी नकमाउनेहरू छन् नि तिनीहरूको आँखामा त्यो हरू अहिले नयाँ पार्टी भनेर नयाँ पार्टीमा हिँडेका छन् नयाँ पार्टीको सिद्धान्त अहिले त हेर्नु त ऊ तोकेर पत्रिकामा बिस लाखदेखि पचास हजारसम्म तोकेर यस्तो खालको त राजनीति छ भनेदेखि हामीले अझै त बुझ्दैनौँ हामी नेपाली संविधान भन्छौँ तर हामीले बुझेकै छौँ हामी एउटा नेतालाई कठेदारलाई हिजो अस्ति नेता त्यो प्रहरीहरूले सुरक्षा कर्मीले क्या कर पक्रेर हातमा नारीमा पक्रेर त्यो सिंहदरबारभित्र हाला पक्रेर हिँडाइरहेको मैले देखेँ नै मैले उठाएको पनि थिएँ मिडिया मार्फत अब यस्ता गुलामी गरेर हामी कर्मचारी भनाउँदाहरू हिँड्छौँ देशको गुलामी गरिदिए पो हुन्थ्यो त काँच सिमाना मिसिँदाखेरि तपाईँको त्यहाँ दस गजामा चाहिँ अब बाँध बाँधेर त्यहाँ आइसक्यो बोलेका छैनन् यिनीहरूले कति करोड खाए गिर्जाले कति करोड खाए त्यो कालो पानी सालो पानी के के भन्दै मा एमाले कति खायो त्यसकै विरुद्धमा राजनीति गर्यो त्यहाँबाट माओवादीले चाहिँ खनेर म चाहिँ लड्ने हुँ भन्यो अनि एक चाहिँ तपाईँको लो अवलोकन गर्ने भनेर सिमानामा गएको थियो त्यो एसएसपीले के भनिदियो त्यो दिनदेखि प्रचण्ड यो भैदिएको मुखबाट भदराईको मुखबाट त्यो आवाज पनि म सुन्दिनँ त्यो सिमानाका विषयमा यिनीहरूले कति करोड खाए अथवा यिनीहरूलाई के भने त्यहाँ के मन परे भगवान् चाहिँ म जान्दिनँ मैले जान एउटा चाहिँ ऊ गरेको कुरा हो अनि यिनीहरूले अहिले हेर्नु त सिमाना यत्रो बिच्दाखेरि कुनै बोल्दैन यिनीहरू जसरी हुन्छ ने जनतालाई छकाएर ढाँटेर झालझेलमा पारेर सत्तामा जाने सत्तामा पुगेर कमाउने रणनीति छ देश जनताका लागि विरुद्धमा त छैन तपाईँ जलविद्युत यत्रो छ पर्यटक तपाईँ जडीबुटी कृषि हेर्नु त कहाँबाट कहाँ पुग्यो हामी कहाँबाट कहाँ पुग्दैछौँ हाम्रा नेपाली जनशक्ति तपाईँको चाहिँ अहिले तिस चालिस लाख विदेशमा छन् त्यो जनशक्तिलाई यहाँ लाउने अनि विकासमा लाउने उद्योग कलकर्कामा लाउने पर्यटकमा लाइदिने भने यो देश तपाईँको विश्वमा नम्बर वान थियो नेपाल तपाईँको हिजो अस्ति तपाईँको छालिस सालदेखि यता गिर्जाले चलाएको छ नि त यी यिनै लोकतान्त्रिक नेताहरूले रा, चलाएको होइन र त्यही राजाले ज्ञानेन्द्र राजाले त आएर त्यही एक वर्ष चलाएको हिजो अस्ति चलाएको यिनीहरूकै हातमा छ यिनीहरूले नै यो देशलाई कहाँ पुर्याए तपाईँको त्यो जति पनि धन्यवाद ने ने दिन्छु नेत्र बहादुर बस्नेत हुनुहुन्थ्यो फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हजुर नमस्कार हजुर भन्नुहोस् त मेरो नाम रामकृष्ण अधिकारी हो रामकृष्ण हजुर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि जुन हाम्रो प्रचण्डजीले जुन व्यक्तिलाई उहाँलाई सम्मान नगरे बापत अलिकति मर्यादा नगर्ने बापतमा सौरोह गरिदिनु भयो अब यो कार्यक्रम चाहिँ सुरु गरिदिनु हुन्छ कि भनेर जस्तो तेलमा पेट्रोलको लाइन बस्दा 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 बिहानदेखि बसे बसे बस्यो जब मोटरसाइकलभित्र पस्छ तेल सिद्धि भनिदिन्छ त्योभन्दा अपेहेलना हामी नागरिकलाई कहाँनिर कुन चाहिँ अपेलना होला अब गृहमन्त्रीजी सिंहदरबारभित्र भएको छ आएको तेल कहाँ गयो भनेर उहाँहरूसँग प्रश्न गर्नुहुन्छ त्यति कहाँ कहाँ गयो त्यो थाहा हुँदैन अब माओवादीका त्यत्र संयन्त्र थिए कस्ता कस्ता पत्ता लगाउने आज यो तेल कहाँ गइराखेको छ भनेर पत्ता लाउन नसक्ने संयन्त्र कहाँ गए ती यसै गरेर यो कुरो उहाँको चाहिँ नि जुन छ अहिले बिचरा सिडिओलाई समस्या पऱ्यो बाहिर पठाउनु भयो अब हामी नागरिकहरू जहाँ गयो लाइनमा बस्दा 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 बस्दै गऱ्यो सकियो भन्छन् तेल आएको आइ छ यो कहाँ गयो भनेर पत्ता लगाउन सकिएन भनेर अब हामीले चाहिँ कसलाई सर्व गर्ने होला त्यस्ता व्यक्ति हाम्रो पनि कोही जन्मिन्छ कि भन्ने मेरो धारणा हो यहाँलाई हामी धन्यवाद हो रामकिजी रामकृष्ण अधिकारी राम हुनुहुन्थ्यो बडो गजब छ कि तपाईँ याद गर्नुहोस् पुष्पकमल दाहाललाई किन सम्मान गर्ने अथवा उनकै दौँ तरिका अरू काङ्ग्रेस एमालेका नेताहरू सम्मान किन गर्ने बडो विचित्रको कुरा छ तपाईँ एकछिन एक घन्टा एक दस मिनट पाँच मिनट दुई मिनट कल्पना गर्नुहोस् किन सम्मान गर्ने उनका कारणले तपाईँको छोरो खाडी जानबाट रोकियो र यहाँ पचासौँ लाख कमायो कि तपाईँको मर्दै गरेको पत्नीले उपचार पाइन् कि तपाईँको नाति पढ्न नपाएर नदी किनारमा गिटी फुट्दैछ अब स्कुल जाने भयो कि हिजो पचास साठी सत्तरी रुपियाँ केजीको चामल पच्चिस रुपियाँमा झऱ्यो कि बडो गजब भयो कि देश उनका कारणले ओहो यो देश त अचम्मै भयो कि उनका कारणले उनलाई सम्मान गर्ने जनयुद्धका नाममा देशबाट क्षतिपूर्ति लिए उनले मुलुकका प्रधानमन्त्री भए देशमा जातीय आगो छर्किए देश ध्वस्तै पारे उपेन्द्र यादवहरूलाई उचाले जन्माए मधेस टुक्राउनका लागि अनेक उत् उत्पाद गर्दैछन् अहिले र उनलाई सम्मान किन्दैन यही कारण उनलाई सम्मान चाहिएको हो योभन्दा बढी सम्मान त उनले पाएकै छन् महिनाको झन्डै चार सय लिटर पेट्रोल पाउँछन् पन्ध्र बिसजनाको सरकारी सुरक्षा दस्ताभित्र छन् सरकारले भात खुवाउँछ चामल खुवाउँछ टोयलेट पठाउँछ पानीको बिल तिर्दिन्छ बत्ती तिर्दिन्छ बिरामी भयो भने नेपालमा होइन वीर अस्पतालमा होइन अमेरिका बेलायत कहाँ कहाँ हो सरकारले नै लान्छ ने ने था। था के चाहियो भन्दा सम्मान नागरिकले सम्मान गर्छन् कि गर्दैनन् भन्ने कुरा त नेताहरूले बुझ्नु जरुरी छ र किन खोज्ने क्या नागरिक सम्मान उनीहरूले केही भेडा बाख्राहरू छन् यो मुलुकमा अझै जसले यो देशलाई सिद्ध्याउनेहरूलाई किलोका किला माला उनेर आफ्नो दुनो सुज्याउनलाई आफूलाई अझै केही पैसा कमाउने बाटो खन्नका लागि माला पहिराइदिन्छन् तिमीले अझै अपराध गर अझै उदण्ड बन भन्नका लागि केही महिना अघि पुष्पकमल दालले नुवाकोटमा व्यापारीहरूले सबैभन्दा ठुलो माला भिराइदिए यो सम्मान खोज्ने मान्छे बडो घृणित पात्र हुन्छ हेर्नुहोस् सम्मान खोज्ने होइन सम्मान पाउने चिज हो तपाईँलाई कसैले नमस्कार गर्नका लागि तपाईँ लायक हुनुपर्छ तपाईँले मलाई नमस्कार किन गरिनेछ भन्ने होइन यसका अर्थले नेपाली राजनीति कति विकृत भयो कति स्वार्थी भयो नेतृत्व भन्ने कुरा त अहिले भर्खर रामकृष्णजीले उल्लेख गर्नुभयो पुष्पकमल दाहालको चरित्र यो चरित्र उनमा मात्रै होइन हेर्नुहोस् हामीले आलोचना उनलाई मात्रै गरेर पुग्दैन अरू दुधले नुहाएका छन् सुनपानी छर्किएका छन् भन्ने पटक्कै होइन काङ्ग्रेस महाधिवेशनको सङ्गारमा छ काङ्ग्रेसका केही नेताहरू आफूलाई कोही सभापतिको दावेदार गर्दै होलान् कोही के चन, को, का को, को दावे उनीहरूको अनुहार हेर्नुहोस् त कति विरूप छ देशका लागि उनीहरूले के गरे तपाईँले पाँच दस मिनटको समय दिएर एउटा कापी दिनुहोस् र एक पेजमा तपाईँले लेख भन्नुहोस् सिनको एउटा शब्द लेख्न सक्दैनन् अवस्था यस्तो छ पैसाका भरमा देश लुटेका भरमा राजनीति गरेर अझै पनि नागरिकलाई भ्रम छर्न ना सकिन्छ भन्ने भ्रान्तिमा उनीहरू छन् र सफल पनि पा छन् फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ कार्यक्रमको अन्त्यमा छौँ को बोल्दैन हुन्छ का नमस्कार गुरुङ थापा थाकु, ठाकुर ठाकुरजी राम्रो कुरा उठाउने भयो म त हाँस्छु सुकेँ नेपाली राजनीति गरेर रा। <laughs> आज हेर्नुहोस् न यो जति डाकाहरू एकसाथ मिलेर फोटो खिचेको छ है के डोड त यिनीहरूले नेपालमा वा क्या क्या यिनीहरू राजनीतिक अहिले यहाँ एउटा नेताको विरोधमा बोलिन्छ मलाई फोन आउँछ किन भनिस् तर हजला पक्कई था, था। जनता जनाजन जनता जागरूक जुन देश में जनता जागरूक तो हो जो मंत्री जनता थे गद्दाफी काटने होना जनता ये हो देश बनाने तर हम जनता बुझ्तेन आज हेन मैं पटक पटक कुरा थे इंडिया को कि पकड़ उसको थी। उसँग तिमीहरू सिकेनौ इन्डियाले सिकेको थियो अङ्ग्रेजबाट दुई हजार तिन आज कागजमै दिएको छ दुई हजार तिन कोलकातामा इन्डिया नै राखेर रा घाँटी निकालेर सब कुरो गर्यो चौथो अधिवेशन छट्टा अधिवेशन पछवा अधिवेशन चौथा अधिवेशन कहाँ चाहिँ भयो तर तिमीहरू जनतालाई किन यस्तो गर्छौ तर जनता मूर्ख हो त यो देश